राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार, म धीरज बस्नेत। समाचारको गर्भमा विवरण मात्र होइन, कारण र निवारणको बाटो पनि हुन्छ। पर्दामा देखिने र छेकिने खोजीको खबर उद्घाटन गर्न तम तयार बाइलाइन। दर्शकबिन, फेरि एकपटक सगरमाथाको शिरसँगै नेपालीको शान बढेको छ। नेपाललाई चिनाएको सगरमाथा, जो विश्वको अग्लो चुचुरो त थियो नै, त्यसमा थप उचाइ जोडिएको छ। अर्थात् अब सगरमाथा 8,848 मिटर मात्रैको रहेन, त्यसमा 86 सेन्टिमिटर समेत थपिएको छ। युवा पर्वत हिमालयको वरदान बनेर बसेको सगरमाथा उच्च हुँदै आउँदा नेपाली मनलाई फेरि गौरवले गदगद बनाएको छ। राष्ट्रिय प्रतिष्ठा थपिँदा जनमनमा आशा र उमङ्ग भरिएको छ। रोग र शोकले शिथिल भएको नेपाली मनलाई यस घोषणाले त्राण दिएको आभास गराएको छ। आज हामी कार्यक्रममा बढेको सगरमाथाको उचाइसँगै किन र कसरी बढ्दैछ नेपालका हिमालहरूको उचाइ, त्यसको नाली बेली खोतल्नेछौँ। कार्यक्रमको सुरुमा चाहिँ सगरमाथाको उचाइ पुनः नाप्नुपर्ने आवश्यकता किन खड्कियो र कसरी नापियो त्यो देखाउँदैछौँ। आठ 8,848 मिटर अर्थात् सगरमाथाको उचाइ वर्षौंदेखि घोक्दै आएको विश्वकै सबैभन्दा अग्लो चुचुरा अर्थात् सगरमाथाको उचाइ अब परिवर्तन भएको छ। नेपाल सरकार आफैले मापन गरेको सगरमाथाको उचाइ अब भने 8,848.86 मिटर पुगेको छ। वर्षौंदेखि सगरमाथाको उचाइका सम्बन्धमा रहेको मान्यता र विश्वास मङ्सिर 23 गते मंगलबारदेखि एकाएक परिवर्तन भएको छ। नेपाल र चीनका प्राविधिक टोलीले सन् 2019 देखि सुरु गरेको नापीको अन्तिम प्राविधिक विश्लेषण पश्चात मङ्सिर 23 गते नेपाल र चीनको तर्फबाट संयुक्त रूपमा सगरमाथाको नयाँ उचाइ सार्वजनिक गरिएको हो। सगरमाथाको उचाइ सार्वजनिक गर्दै परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले 86 सेन्टिमिटर बढेको सगरमाथाको नयाँ उचाइ सार्वजनिक गरेका हुन्। I have the distinct pleasure to underline that as per the understanding reached between our two governments during Your Excellency's visit to Nepal last year on the joint announcement of the height of Mount Sagarmatha Chumolungma, our relevant authorities have successfully completed the joint processing of the survey data and come up with the new height of Mount Sagarmatha Chumolungma. At this historic moment, after having measured and jointly proceed the survey data by the respective survey departments of our two countries, I am pleased to join Your Excellency to jointly announce the snow height of 8,848.86 meter as the new height of Mount Sagarmatha Chumolungma. चीनका तर्फबाट पनि त्यहाँका विदेश मन्त्रीले चोमोलुङमा अर्थात् सगरमाथाको नयाँ उचाइ 8,848.86 मिटर रहेको सार्वजनिक गरे। Sagarmatha is 8,848.86 meters. Mount Chumolungma Sagarmatha is an important symbol of the long-standing friendship between our two countries. With foresight, past Chinese and Nepalese leaders designated the world's highest mountain to be a boundary marker and named it Mount Sino-Nepalese Friendship. विश्वकै सर्वोच्च शिखर सगरमाथाको हालसम्मको उचाइ 8,848 मिटर नै मानिँदै आएको थियो। यो उचाइ सन् 1954 मा सर्वे अफ इन्डियाले गरेको नापीबाट लिइएको थियो। नेपालले भने हालसम्म पनि सगरमाथाको उचाइ मापन गरेको थिएन। सन् 2010 मा सगरमाथाको उचाइका सम्बन्धमा विवाद भएपछि नेपाल र चीन सरकारले पछि नापी बमोजिम हुने गरी 8,848 मिटरलाई नै मान्यता दिएका थिए। त्यसपछि चीनकै सहयोगमा सन् 2019 को अक्टोबरबाट सगरमाथाको उचाइ मापन सुरु भएको थियो। मार्डरदेखि शिखरसम्म यसरी नापियो सगरमाथाको उचाइ। सगरमाथाको उचाइ मापनका लागि सिराहा जिल्लाको मार्डरदेखि
सगरमाथाको आधार शिविरसम्म विभिन्न प्रविधिहरू राखी सुरुवात गरिएको थियो। मार्डरदेखि सगरमाथा वरपरका विभिन्न स्थानमा भू उपग्रह राखी मापन गरिएको थियो। त्यसका लागि जमिनको अवस्थिति पत्ता लगाउने जीपीएस मेसिन र गुरुत्व आकर्षण मापन गर्ने ग्राभिमिटर लगायतका प्राविधिक उपकरण प्रयोग गरी सगरमाथाको उचाइ मापन गरिएको हो र प्राविधिक विश्लेषण पश्चात अब आधिकारिक रूपमा यसको उचाइ 8848.86 मिटर कायम भएको छ। We also conducted GNSS and gravity survey. The image on the right side shows 346 stations where we observed GNSS and gravity survey. These are the photographs of the GNSS and gravity survey in the field. We computed the geoid, both primary data and secondary data are used. For the primary data, we measure the gravity observation for 346 stations. We also use airborne gravity data, digital terrain model, free air anomaly for geoid computation. 2 surveyors from Survey Department conducted the GNSS and GPR observation on the top of Mount Sagarmatha on May 22, 2019. सगरमाथाको उचाइका सम्बन्धमा विभिन्न समयमा भएका नापीले केही फरक तथ्याङ्क पनि देखाएको छ। यद्यपि पछिल्लो समय गरिएको नापीमा सामान्य फेरबदल भएको भए पनि उचाइ खासै परिवर्तन भने गरिएको थिएन। सगरमाथाको सबैभन्दा पहिलो पटक उचाइ भारतले मापन गर्दा सन् 1950 मा 8840 मिटर निकालेको थियो। तर भारतले नै सन् 1954 मा दोस्रो पटक गरेको नापीमा यसको उचाइ 8848.13 मिटर निकालेको थियो। सन् 1975 मा चीन र इटालीको संयुक्त टोलीले गरेको मापनमा पनि सोही उचाइलाई सही भनेको थियो। सन् 1979 मा अमेरिकाले गरेको नापीमा भने सगरमाथाको उचाइ 8850 मिटर भएको उल्लेख गरियो र अहिले पनि अमेरिकाले सगरमाथाको उचाइ 8850 मिटर नै मान्दै आएको छ। सन् 2005 मा चीनले पुनः नापी गर्दा चोमुलुङमाको उचाइ 8844 मिटर निकालेको थियो। तर त्यस विषयमा विवाद भएपछि चीनले पछि संयुक्त टोलीबाट मापन गरे बमोजिम हुने भन्दै 8848 मिटरलाई नै मान्यता दिएको थियो। अब भने दुवै देशको सरकारले सगरमाथाको उचाइ 8848.86 मिटर रहेको स्वीकार गरेका छन् र विश्वकै सर्वोच्च शिखर सगरमाथा 86 सेन्टिमिटर अग्लो भएको छ। हो, सगरमाथाको उचाइ बढेको छ र हिमालहरू अग्लिएका छन्। नेपालका हिमालहरू किन र कसरी बढिराखेका छन् त्यस पछाडिका भौगोलिक कारणहरू खोतल्नेछौँ, तर एकैछिनको विश्रामपछि। दर्शकबिन, आज हामी बाइलाइनमा बढेको सगरमाथाको उचाइ र हिम श्रृङ्खला बढ्नु पछाडिका कारणहरू देखाइराखेका छौँ। सगरमाथाको उचाइ बढ्नु सामान्य विषय होइन, किनकि यसले नेपालका हिमालहरू बढ्दैछन् भन्ने प्रष्ट सङ्केत त दिएको छ नै, भौगोलिक परिवर्तनका विषयमा समेत अवगत गराएको छ र देताहरूका लागि यो विकासक्रम चाख लाग्दो पाठशाला समेत बनेको छ। कार्यक्रममा हामी सगरमाथा सहितका हिम श्रृङ्खला कसरी बने र यसको उचाइ के कारणले बढिराखेको छ त्यो देखाउँदैछौँ अबको क्रममा। मंगलबारबाट सर्वोच्च शिखर सगरमाथाको उचाइ फेरिएको छ। 86 सेन्टिमिटरले बढेर सगरमाथाको उचाइ 8848.86 मिटर भएको छ। यो तथ्यले सगरमाथा मात्रै होइन, नेपालका प्राय सबै हिमालको उचाइ बढेको सङ्केत गर्छ। भूगर्भविदहरूका अनुसार नेपालका हिमालहरू नयाँ हुन्, जसको उचाइ हरेक वर्ष 4 देखि 6 मिलिमिटरका दरले बढ्ने गरेको छ। केही हिमालहरूको उचाइ त्योभन्दा बढी 10 देखि 12 मिलिमिटरका दरले बढिराखेको भूगर्भविदहरू बताउँछन्। उनीहरूको अनुसार नेपाल तिब्बतियन र इन्डियन प्लेटको बीचमा छ र यी दुई प्लेटको टकराव निरन्तर चलिराखेको छ। यही प्लेटको टकरावकै कारण हिमालय श्रृङ्खलाको निर्माण भएको थियो। यो श्रृङ्खला निर्माण हुनु पूर्व थाइल्यान्ड, बर्मादेखि सिक्किम, भुटान, नेपाल हुँदै पाकिस्तान र अफगानिस्तानसम्म गहिरो र लामो टेथिस सागर थियो। यसले भारतीय उपमहाद्वीप र तिब्बतको प्लेटलाई भिन्न बनाएर राखेको थियो। हालको हिमालयको उत्पत्ति यही सागरबाट भएको हो। भारतीय उपमहाद्वीपको प्लेट र तिब्बतियन प्लेटको बीचमा आपसी भौगोलिक टक्कर हुँदा
बीचको टेथिस सागरको गहिरो भूभाग भौगर्भिक हलचल, भूकम्प तथा ज्वालामुखी विस्फोट हुँदै यी दुई अजङ्गका प्लेटको बीचमा परेर सगरमाथा सहितका हिमालय श्रृङ्खला निर्माण भएका हुन् र अहिले यिनै प्लेटको टकरावका कारण यी नयाँ हिम श्रृङ्खलाहरूको उचाइ बढ्दै गएको खानी तथा भूगर्भ विभागले जनाएको छ। विभागको भूकम्पीय अनुसन्धान महाशाखा प्रमुख मोनिका झाका अनुसार इन्डियन प्लेट प्रत्येक वर्ष 4 सेन्टिमिटरका दरले तिब्बतियन प्लेटतर्फ सरिराखेको छ। अध्ययन अनुसार इन्डियन प्लेट हरेक वर्ष 2 सेन्टिमिटर तिब्बतियन प्लेटभित्र घुस्ने गरेको छ भने 2 सेन्टिमिटर टुक्रिने गरेको छ। यही कारण हिमालहरूको उचाइ बढ्ने र भूकम्पहरू जाने भइराखेको छ। नेपालको उत्पत्ति चाहिँ हाम्रो 50 मिलियन एरिया अगाडि भएको हो। 15 मिलियन अगाडि के भयो भन्दाखेरि हाम्रो यो तिब्बतियन प्लेट जुन छ नि, तिब्बतियन प्लेट र इन्डियन प्लेट हाम्रो नर्थमा छ, तिब्बतियन प्लेट साउथमा छ। इन्डियन प्लेट चाहिँ तिब्बतियन प्लेटतिर 4 सेन्टिमिटर पर इयर भन्छौँ हामीले, 4 सेन्टिमिटर हरेक वर्ष मुभ भइरहेको छ। त्यो मुभ हुने प्रोसेसमा के हुन्छ भन्दाखेरि 2 सेन्टिमिटर चाहिँ हाम्रो तल तिब्बतियन प्लेट मुनि घुसेर जान्छ, 2 सेन्टिमिटर चाहिँ स्ट्याक हुन्छ कि त्यही थन्किएर बस्छ। त्यो 2 सेन्टिमिटरमा जति स्ट्रेस एक्युमुलेट भइरहेको हुन्छ त्यो स्ट्रेसलाई जब त्यो चट्टानले थेक्न सक्दैन अनि त्यति बेला भूकम्प जाने हो। त्यो भूकम्प जाने प्रक्रिया पनि त्यही हो र त्यही प्रक्रियाले गर्दाखेरि यो हाइटहरू जुन बढिरहेछ नि, अहिले भन्नुहुन्छ हजुरले एभरेजको हाइट बढ्यो या भनौँ न यो अपलिफ्टमेन्टहरू भइरहेछ, हिमालय श्रृङ्खलाहरू बढिरहेछन्, त्यसको रिजन पनि त्यही मुभमेन्ट हो, प्लेट टेक्टोनिक्स भन्छ हामीले। त्यो प्लेटको मुभमेन्टले गर्दा नै यो प्रोसेस अल्टिमेटली हुन गएको हो। नेपालमा बनेका हिमालहरू विश्वका अन्य देशको तुलनामा नयाँ हुन्, जो 5 करोड वर्ष पहिले मात्रै निर्माण भएका हुन्। योङ माउन्टेन भनेर चिनिने नेपालका हिमालहरू बढ्ने क्रममा रहेको भूगर्भविदहरूको भनाइ छ। भूकम्पले यस्ता हिमालका उचाइ बढाउन र घटाउन मद्दत गर्दै आएको उनीहरू बताउँछन्। के त्यसो भए 2072 मा गएको गोर्खा भूकम्पले सगरमाथाको उचाइ बढाएको हो त? भूगर्भविद समेत रहेकी खानी तथा भूगर्भ विभागको भूकम्पीय अनुसन्धान महाशाखा प्रमुख झा भन्छिन् त्यो पनि केही कारण होला, तर निरन्तर चलेको तिब्बतियन र इन्डियन प्लेटको टकरावका कारण उचाइ बढेको हो। 2072 सालको भूकम्पले गर्दा चाहिँ भएको चाहिँ होइन, यो चाहिँ हाम्रो भनौँ न हामी यो GPS भन्छौँ कि ग्लोबल पोजिसन सिस्टम। हाम्रो चाहिँ 40 इयर्सको कोलाबोरेसन छ फ्रेन्ड्सहरूसँग पनि, अरू बायोलेटरल कोलाबोरेसनहरू छ। त्यसमा चाहिँ हामीले 29वटा GPS स्टेसन हामीले चाहिँ पहिलादेखि नै राखेको थियो, भूकम्पभन्दा अगाडि पनि थियो हामीसँग। र त्यसले पनि जुन स्टडी त्यसबाट जुन डेटाहरू आयो त्यसले के देखाइरहेको थियो भने 4 सेन्टिमिटरको दरले इन्डियन प्लेट चाहिँ तिब्बतियन प्लेटतिर मुभ भइरहेको छ भनेपछि त्यो धेरै वर्ष पहिलादेखि नै भइरहेछ नि। यो त एउटा भूकम्प, गोर्खा भूकम्पले गर्दा नै हिमालयको उचाइ बढेको चाहिँ होइन, यो कन्टिन्युस प्रोसेस हो कि। भूगर्भविद अनन्त गजुरेल पनि नेपालका हिमालहरू कुनै एक कारणले र कुनै खास घटनाले मात्रै नबढेको बताउँछन्। उनका अनुसार गोर्खा भूकम्पको यसमा खासै ठुलो साइनो छैन। पश्चिममा गएको भूकम्पले पूर्वमा यति ठुलो फरकपना नल्याउने उनको तर्क छ। निरन्तर चलिराखेको प्लेटहरू बीचको सङ्घर्षको परिणामस्वरूप सगरमाथाको उचाइ बढेको उनी बताउँछन्। हजारौं वर्षदेखि यो क्रम चलिराखेको र यही कारण नेपालका अन्य हिमालहरूको पनि उचाइ बढेको उनको तर्क छ। अहिलेको परिस्थितिमा गोर्खा भूकम्पसँग सगरमाथाको उचाइ बढ्नु र घट्नुमा यसले कुनै पनि भूमिका खेलेको छैन। किन छैन भनेर यहाँलाई भन्छु भने जब जति मात्रामा गोर्खा भूकम्पले जमिनलाई सार्यो, जति एउटा जमिनको टुक्रोलाई यसले चाहिँ हलचल गराएर सार्यो, हलचल हुनु हल्लिनु एउटा कुरा हो, सार्नु अर्को कुरा हो। पूर्वमा यसले हलचल मात्रै गरेर हल्लाए मात्रै, त्यो भएको हुनाले जहाँ जहाँ सर्यो त्यो ठाउँमा चाहिँ घट्ने, जमिनको उचाइ घट्ने र जमिनको उचाइ दक्षिणपट्टि उद्गम बिन्दुबाट भूकम्पको उद्गम बिन्दुबाट बढ्ने, उचाइ बढ्ने काम भयो। तर त्योभन्दा पश्चिममा न चाहिँ त्यसले असर गर्यो न पूर्वमा असर गर्यो जमिनको उचाइ बढ्ने घट्नेमा। भूगर्भविदहरूका अनुसार नेपालमा छिटो छिटो भौगर्भिक परिवर्तनहरू आइराखेका छन्। सगरमाथा र हिमालयहरूको उचाइ बढ्नु यसको प्रमाण भएको भूगर्भविद गजुरेलको तर्क छ। उनका अनुसार नेपालका पहाड र नदीले पनि नेपालमा भौगर्भिक परिवर्तन चाँडो चाँडो भइराखेको प्रष्ट सङ्केत दिइराखेका छन्। 20-30 वर्षमै बदलिएको नदीको बहाव, फरक बनेका पहाडहरू र अग्लिएका हिमालहरूले नेपाल भौगर्भिक अध्येताहरूका लागि जानकारी लिने र अध्ययन गर्ने प्रयोगशाला बनेको छ। यो थप अध्ययनको रूपमा विकसित हुँदै गएको छ। किनकि भन्दाखेरि यो अति नै हलचल हुने भूभाग चाहिँ देखिएको छ
त्यो भएको हुनाले यहाँ धेरै कुराहरू परिवर्तन, छोटो समयमा धेरै कुराहरू परिवर्तन भएको देखिन्छ। भौगोलिक परिवर्तन जस्तो नदीको कटान एकदम बढ्दै गएको छ र नदीको किनारमा हामी चाहिँ पहाडमा गयौँ भने त्यसले बनाएको दायाँ बायाँको जुन एउटा थुपारेको तार भन्छौँ हामी हैन, त्यसलाई अङ्ग्रेजीमा टेरास भन्यौँ भने त्यसको तारको चाहिँ उचाइ जुन नदीको पानी बगेको सतहबाट त्यसको उचाइ नै धेरै गहिरिँदै गएको छ, फरक हुँदै गएको छ। त्यस्तो कुरो चाहिँ हाम्रो उमेरमा हामीले 20-25 वर्ष 30 वर्षको अन्तरालको हाम्रो उमेरमा प्रष्टसँग देखिन्छ। सगरमाथाको उचाइ बढ्नु सामान्य विषय नभएको भूगर्भविदहरूको तर्क छ। यसले नेपालका हिमाल पहाडको विकासक्रम प्रष्ट रूपमा झल्काएको उनीहरू बताउँछन्। उनीहरूको अध्ययन अनुसार नेपालमा अझै केही सय वर्षसम्म हिमालहरू निरन्तर बढ्ने र यसको विकासक्रम चलिरहनेछ। दर्शकबिन, आज हामी बाइलाइनमा कसरी बढ्दैछ हिम श्रृङ्खलाहरूको उचाइ र यो सँगै चीन र नेपाल बीच झाँगिएको सम्बन्धका विषयमा चर्चा गर्दैछौँ। अहिलेसम्म सगरमाथाको उचाइ अरू कसैले नापिदिएको थियो र हामीले स्वीकारिराखेका थियौँ। यसपटक हामी आफैले नापेका छौँ र दुनियाँलाई भनेका छौँ हाम्रो देशमा रहेको सर्वोच्च शिखर सगरमाथाको उचाइ बढेको छ भनेर। हाम्रो यो अभियानमा छिमेकी राष्ट्र चीन सहयोगी बनेको छ। उसको साथ यस कारण पनि महत्त्वपूर्ण छ सगरमाथा चीन र नेपालको सीमा क्षेत्रमा पर्छ। अझ यसलाई दुवै देशले मित्रताको चुचुरो भन्ने गरेका छन्। छिमेकी राष्ट्र चीन र नेपालको संयुक्त प्राविधिक टोलीले नाप गरेको सगरमाथाको उचाइमा विगतको भन्दा 86 सेन्टिमिटर उचाइ बढेको छ। यो विश्वको सबैभन्दा अग्लो हिमालको नाममा सूचीकृत छ। यसले पुनः विश्वको सबैभन्दा अग्लो हिमालको रूपमा नाम कायम त गरेको छ नै, दुई देशको संयुक्त कामले विश्वमा नै अर्को नयाँ सन्देश समेत प्रवाह गरेको छ। यो सँगै नेपाल र छिमेकी मुलुक चीन बीचको मैत्रीपूर्ण सम्बन्ध समेत थप उचाइमा पुगेको विश्लेषण हुन थालेको छ। यो ऐतिहासिक कार्यक्रमको अवसरमा नेपालका राष्ट्रपति विद्यादेवी भण्डारीले दुई देशको सम्बन्ध सगरमाथा जस्तै उच्च भएको प्रतिक्रिया दिएकी छिन् भने चीनका राष्ट्रपति सी जिनपिङले पनि नेपालसँग राजनीतिक विश्वासको वातावरण बढेको बताएका छन्। सगरमाथाको नयाँ उचाइ घोषणा कार्यक्रममा नेपाल र चीनका राष्ट्रपतिले एक अर्कालाई पठाएको बधाई सन्देशमा विगतका भ्रमणहरूको चर्चा गर्दै सम्बन्ध सगरमाथा जस्तै उच्च हुने प्रतिबद्धता जनाएका हुन्। राष्ट्रपति भण्डारीले चिनिया समकक्षी सीलाई पठाएको सन्देश परराष्ट्र मन्त्री प्रदीप ग्यावालीले पढेर सुनाएका थिए। सन्देशमा राष्ट्रपति भण्डारीले चिनिया समकक्षीको नेपाल भ्रमण र आफ्नो चीन भ्रमणले दुई देश बीचको सम्बन्ध थप प्रगाढ बनाएको उल्लेख गरेकी छिन्। Our two countries are not only committed to the 5 principles of the peaceful coexistence as salient features of bilateral relationship, but also have abided by its true spirit in maintaining and consolidating the bond of friendship. In this spirit, Nepal unequivocally stands for one China policy. Over the years, Nepal-China relations have grown stronger and deeper to our mutual satisfaction. I firmly believe that good neighborly relations and a partnership in the field of economic development, connectivity, and people-to-people contacts serves well the interest of our two governments and peoples while contributing to achieving peace, stability, and development. त्यो सँगै राष्ट्रपति भण्डारीले सगरमाथा दुई देशको सम्बन्धको प्रतीक भएको उल्लेख गर्दै नेपाली जनताको गर्वको विषय सगरमाथा भएको सन्देशमा उल्लेख गरेकी छिन्। उता चीनिया राष्ट्रपति सीको सन्देशमा पछिल्ला दिनमा नेपाल र चीनबीच राजनीतिक विश्वासको वातावरण बढेको उल्लेख गरिएको छ। नेपालको एकता, स्थिरता र विकासका लागि चीन सहकार्य गर्न तयार छ, चीनिया राष्ट्रपति सीले शुभकामना सन्देशमा उल्लेख गरेका छन्। साथै सीले सगरमाथा नेपाल र चीनबीच अन्यान्य मित्रताको प्रतीक भएको समेत बताएका छन्। यति मात्र होइन, चीनिया राष्ट्रपति सीले शुभकामना सन्देश मार्फत नेपालको हिमाली क्षेत्रमा थप अध्ययन अनुसन्धान गर्न र वातावरण संरक्षणका लागि नेपालसँग सहकार्य गर्ने गत वर्ष आफ्नो नेपाल भ्रमणमा भएका सहमति बारे पनि स्मरण गरेका छन्।
कार्यक्रममा परराष्ट्र मन्त्री प्रदीप ग्यावालीले पनि सगरमाथाको उचाइको स्पिडमा नेपाल र चीनबीच धेरै काम गर्न बाँकी रहेको भन्दै सगरमाथाको उचाइ घोषणाको दिनलाई ऐतिहासिक दिन भएको बताएका छन्। Mount Sagarmatha or Chomolungma has remained an eternal symbol of good neighborly relations and a continued friendship between Nepal and China. Last year, our two countries agreed to jointly announce the new height of Mount Sagarmatha, Chomolungma. After completing a rather arduous and meticulous field survey works by our respective survey departments and jointly processing of the survey data by our technical committee, the two governments agreed on the new height of Mount Sagarmatha, Chomolungma. In view of the significance of this particular event and to mark the special occasion, the Right Honorable President of Nepal and His Excellency of the President of People's Republic of China have exchanged their congratulatory messages. नेपाल र चीनले सगरमाथाको उचाइ संयुक्त रूपमा घोषणा गरे पनि मापनका लागि प्राविधिक काम भने बेग्ला बेग्लै गरेका थिए। सोही अनुसार गत वर्ष चीनिया राष्ट्रपति सी नेपाल भ्रमणमा आउँदा सगरमाथाको उचाइ मापन गर्न चीनले सहयोग गर्ने सहमति पत्रमा हस्ताक्षर गरेका थिए। यसअघि सन् 1849 मा नेपालको स्वीकृतिमा भारतको सर्वे अफ इन्डियाको टिमले सगरमाथाको उचाइ मापन गरेको थियो, जसको नेतृत्व जर्ज एभरेस्टले गरेका थिए। त्यसैले सगरमाथाको अङ्ग्रेजी नाम माउन्ट एभरेस्ट राखिएको भनाइ छ। सन् 1849 देखि 1855 सम्म देहरादून र बिहारको सोनाखोडाबाट त्रिकोणमितीय विधिबाट सगरमाथाको उचाइ नापिएको थियो। हो, सगरमाथाको शिरसँगै हाम्रो शान पनि बढेको छ र यसले हामीलाई गौरवान्वित बनाएको छ। अझै महत्त्वपूर्ण कुरा, नेपालका तन्देरी हिमालहरू दुनियाँलाई अध्ययन गर्ने पाठशालाका रूपमा छन् भन्ने पनि पुष्टि भएको छ। नेपालमा चाँडो चाँडो भइराखेको भौगर्भिक विकासक्रमले यो अध्येताका लागि गतिलो प्रयोगशाला बनेको छ र रोग र शोकले शिथिल भएको नेपाली मनलाई सगरमाथाको उचाइले त्राण जगाएको छ। हौस् त, आजलाई बढेको सगरमाथाको शिर र यस पछाडिका कारणहरूको विषय यति नै। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचारको मूलधार, बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। नमस्कार।